साथै नमस्कार पनि। आजको यो शनिबारको सेवामा फेरि पनि तपाईहरुलाई यो अनलाइन सेवा जुम र फेसबुक लाइभमा तपाईहरुलाई म स्वागत भन्न चाहन्छु। र मैले आज वचनको शीर्षक चाहिँ के तपाई तिर्खाउनु भएको छ? यदि तपाई तिर्खाउनु भएको छ भने परमेश्वरले चाहिँ तपाईलाई तिर्खा मेटाउन तयार हुनुहुन्छ र तपाईको तिर्खा मेट्ने प्रभु येशू हुनुहुन्छ, अथवा अभिषिक्त मुक्तिदाता चाहिँ तपाईलाई तिर्खा मेट्नलाई तयार हुनुहुन्छ। त्यसकारण मैले यशायाको 55 अध्यायबाट आजको वचनलाई मैले बाँड्ने जमर्को गरिराखेको छु। तपाईहरुको आफ्नो धर्मशास्त्र आफ्नो घरमा छ भने तपाईले खोल्न सक्नुहुन्छ। के तपाई तिर्खाउनु भएको छ? यदि तिर्खाउनु भएको छ भने तपाईलाई तिर्खा मेट्न चाहिँ परमेश्वर तयार हुनुहुन्छ। अनि यहाँ यशाया 55 अध्यायमा परमेश्वरको वचन यसरी परमेश्वरले यसरी तपाईँ र मलाई यसरी भन्दै हुनुहुन्छ, हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमद्द र दूध किन। जे रोटी नै होइनन् त्यसको निम्ति किन पैसा खर्च गर्छौ? अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन, र जे कुरा असल छ त्यही खाओ, र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। यहाँ दुईटा कुरोमा विशेष गरेर परमेश्वरले भनिराख्नु भएको छ। एउटा चाहिँ शारीरिक कुरा हैन, दूध रोटी अनि जति पनि चिजहरू छन्, हामीलाई शरीरलाई जसरी हामीलाई मोटाउनलाई, फस्टाउनलाई, स्वस्थ हेल्दी रहनलाई हामीलाई भिटामिनदेखि लिएर मिनरल सबै कुराहरूको आवश्यकता पर्दछ शरीरमा, त्यस्तै तपाईँ र म शरीरमा आत्मामा मोटाउनको लागि पनि तपाईलाई र मलाई पनि हामीलाई पनि आत्मिक खुराकीको आवश्यकता पर्दछ। त्यो चाहिँ परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो लागि आत्मिक खुराकी हो। अनि यहाँ त्यसै कारण उहाँले भन्दै हुनुहुन्छ, पैसा हुने पनि आओ, नहुने पनि आओ र किनेर खाओ। हैन, पैसा नभए पनि किनेर खाओ। अनि त्यो चाहिँ के भने धर्मशास्त्र परमेश्वरको वचन जो मानिसको लागि तपाईलाई र मलाई परमेश्वरले लेखिदिनु भएको छ। अनि मैले बेला बेला भन्ने गर्छु, यो चाहिँ परमेश्वरले मानिसको लागि लेखिदिनु भएको धर्मशास्त्र। धेरै धर्मशास्त्र छन् जसले चाहिँ ईश्वरको विषयमा वर्णन मात्रै गर्दछ। यहाँ चाहिँ मानिसको हृदयको वर्णन गरेको परमेश्वरको वचन अथवा परमेश्वरले मानिसलाई दिनुभएको धर्मशास्त्र, यो चाहिँ लगभग 66 वटा पुस्तक, लगभग होइन 66 वटा पुस्तक छ। अनि यहाँ चाहिँ लगभग 8 लाख शब्दहरूले भरिएको प्रेम पत्र चाहिँ तपाईलाई र मलाई दिनुभएको छ। के तपाईँ तिर्खाउनु भएको छ? अनि यहाँ हामीले धर्मशास्त्र हामीले पढ्दै गयौँ भने चाहिँ येशू चाहिँ अनि जीवनको पानी अथवा जिउँदो पानी हुनुहुन्छ। ही इज लिभिङ वाटर। यदि तपाईँ तिर्खाउनु भएको छ, विभिन्न कुराबाट तपाईँ अनि जहाँ जाँदा नै तपाईँलाई सन्तुष्ट छैन, ऊ त्यहाँ माथि डाँडोमा गयो, त्यहाँ आराधना गर्यो, तल खाल्टोमा गयो, गहिराईमा गयो, त्यहाँ पुज्यो, अनि अलिक पर ठुलो रुखलाई अलिकति ढ्याममा परेको बडे मानको रुखलाई देखियो भने त्यहाँ पूजा गर्यो, अथवा केही सानो कुरालाई पूजा गर्यो। अनि कतै पनि तपाईँ त्यो तिर्खा अथवा त्यो तृष्णा मेटिएको छैन। हैन, त्यो ठुलो पर्वतमा गएर पूजा गर्यो, त्यहाँ पनि तपाईलाई सन्तुष्टि मिलेको छैन भने यहाँ तपाईलाई परमेश्वरले भन्दै हुनुहुन्छ, आओ पानी खाओ, पियो र सन्तुष्ट हो। परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाइरहेको छ। हामीले यहाँ धर्मशास्त्रमा पछि हामीले हेर्दै गयौँ भने हामीले नयाँ करारमा आइसकेपछि पनि प्रभुले चाहिँ जब आफ्नो सेवाकाईको समयहरू सेवा चाहिँ सुरु गरिराख्नु भएको छ प्रभु येशूले, त्यो समयमा पनि भन्दै हुनुहुन्छ, उहाँ चाहिँ जिउँदो अथवा जीवित पानी लिभिङ वाटर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सधैँभरिको लागि त्यो तृष्णा चाहिँ हामीलाई कतै पनि गएर असन्तुष्ट रहेको अथवा तिर्खा नमेटिएको अवस्थामा उहाँ चाहिँ तिर्खा मेट्न चाहिँ उहाँ चाहिँ तयार हुनुहुन्छ। त्यसकारण मैले यौन्नाको पुस्तक 4 को 14 पद, यौन्नाको पुस्तक
यहुन्नाको पुस्तक 4 को 14 पद। यो चाहिँ नयाँ करारमा पर्छ। यहुन्नाको पुस्तक 4 को 14 पद ले यसरी भन्दछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यहाँ यसुले दिइराख्नु भएको सिद्धान्त, यसुले सिकाइराख्नु भएको शिक्षा चाहिँ यही हो। जुन उहाँले बोलिराख्नु भएको छ जीवनको पानी भनेर, त्यो चाहिँ जिउँदो पानी भनेर। जिउँदो पानी चाहिँ पवित्र आत्मा हुनुहुन्छ। जब उहाँ यो संसारलाई छोडेर 33.5 वर्षसम्म पृथ्वीमा रहेर जब उहाँ संसार छोडेर जानुभयो, उहाँको प्रतिज्ञा चाहिँ यही थियो कि उहाँले पवित्र आत्मा स्वर्गबाट पृथ्वीमा पठाउने उहाँको प्रतिज्ञा थियो। त्यही प्रतिज्ञा अनुसार आज पवित्र आत्मा चाहिँ तपाईँ र मेरो बीचमा हुनुहुन्छ। हो, संसारमा अन्य ख्रिस्टको विरुद्धमा हुने आत्माहरू पनि छन्। विभिन्न किसिमका मानव आत्माहरू छन्, अनि जनावरको आत्माहरू छन्। थुप्रै किसिमको आत्मा होला। मानिसलाई भरमाउने आत्माहरू छन्। थुप्रै किसिमका आत्माहरू होला। तर त्यो मध्ये पवित्र आत्मा चाहिँ सबैभन्दा महान आत्माको रूपमा यहाँ चाहिँ वर्णन गरिएको छ, र जुन चाहिँ सधैँको लागि त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यदि तपाईँ तिर्खाउनु भएको छ, साँच्चै तपाईले आत्मिक रूपमा तिर्खा मेट्न सक्नु भएको छैन, संसारका कुराहरूले तपाईलाई आत्मिक रूपमा तृष्णा मेटिएको छैन, तपाईलाई रुपियाँ पैसाले पनि तपाईलाई आत्माले सन्तुष्ट दिन सक्दैन, तपाईको भौतिक सम्पत्तिहरूले तपाईलाई आत्मामा सन्तुष्टि दिन सक्दैन, पूर्णता दिन सक्दैन। केही क्षणमा तपाईलाई ती कुराहरूले अझै पिरोल्न थाल्दछ। तपाईले लाख कमाउनुहुन्छ, अझै त्यसलाई 2 लाख बनाउनु पाए हुन्थ्यो जस्तो तपाईलाई लाग्छ, हामीलाई लाग्दछ। अथवा 4 लाख भयो, अर्को 8 लाख भयो हुन्थ्यो जस्तो लाग्दछ। 8 लाख भयो अनि 16 लाख भयो हुन्थ्यो जस्तो हामीलाई मनमा लाग्दछ। अनि यहाँ चाहिँ जुन आत्माको विषयमा कुरा गरिएको छ, जुन आत्माले हामीलाई सन्तुष्ट दिने कुरा गरिएको छ, त्यो चाहिँ पवित्र आत्माको विषयमा यहाँ परमेश्वरले, प्रभु येशूले भनिराख्नु भएको छ। अनि त्यस्तै हामीले 7 को यूहन्ना 7 को 37 देखि हामीले माथि हेर्यौं भने यहाँ यसरी लेखिएको छ, 7 को 37 देखि तल, अब चाडको पछिल्लो दिन अर्थात चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। हैन, जब यदि हामी चाहिँ तिर्खाउँछौं भने संसारको कोही पनि मानिस, यहाँ चाहिँ हिन्दू, मुस्लिम, क्रिस्चियन, अनि इसाई, जैन, अनि के विभिन्न धर्मको विषयमा यहाँ भनिराखेको छैन। यहाँ चाहिँ कोही मानिस तिर्खाउँछ भनेको फर अल ह्युमन बिइङ, सबैको लागि हो, सबै मानिसको लागि हो, कि यो वचन चाहिँ सबै मानिसको लागि हो। यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्, जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तर्स्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। आमेन। तपाईँ र मबाट पवित्र आत्माको बहाव जब तपाईँ भरिनुहुन्छ, तपाईँ जब पवित्र आत्माले भरिनुहुन्छ, तपाईँबाट पनि फेरि जीवनको मूलहरू बग्न थाल्छन्। तपाईको परिवारमा, तपाईको समाजमा, तपाईको देशमा जीवनको मूल चाहिँ बग्न थाल्दछ। जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तर्स्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तपाईँ र मलाई पनि त्यही कुराको लागि परमेश्वरले बोलाउनु भएको छ। यदि तपाईँ तृषित हुनुहुन्छ, तपाईको तिर्खा मेटिएको छैन, अनि यदि त्यसो हो भने ख्रीष्ट येशूले तपाईलाई निम्तो दिँदै हुनुहुन्छ कि भन्दै हुनुहुन्छ कि उहाँ चाहिँ तपाईको तिर्खा अथवा तपाईँ थ्रस्टी हुनुहुन्छ भने तपाईको थ्रस्ट अथवा तपाईको यो मेटाउनको लागि उहाँ चाहिँ तयार हुनुहुन्छ, तपाईको तिर्खा मेटाउनको लागि तयारी हुनुहुन्छ। अनि यसै गरी म प्रकाशको पुस्तक पनि तपाईको लागि म वाचन गरिदिनेछु। प्रकाशको 7 को 16 र 17 पदमा यसरी लेखिएको छ,
तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्। तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैनन्, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पोछिदिनुहुनेछ। आमेन। तपाईँ हामी चाहिँ विभिन्न कुराबाट त्रसित छौँ, डरमा छौँ, रोगमा छौँ, शोकमा छौँ, भोकमा छौँ। मेरो जागिर जाला, अथवा मसँग रुपियाँ पैसा नहोला, अथवा मेरो घर बार चाहिँ बिचल्ली होला, मेरो श्रीमतीले छोड्ला, छोराछोरी छोड्ला, विभिन्न कुराको पीडाबाट हामी चाहिँ भएर जाँदैछौँ। हाम्रा आँसुहरू बगेको छ। छोराले धोका दिएको होला, बुहारीले धोका दियो होला, कतै सासूले धोका दियो होला, कतै ससुराले धोका दियो होला, कतै समाजले दियो होला, कतै हाकिमहरूले दियो होला, कतै आफ्नै कर्मचारीहरूले धोका दियो होला। तर यहाँनिर परमेश्वरको वचनले भन्दछ कि ती सबै आँसु पुसिदिने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ हामी चाहिँ तिर्खामा छौँ, ती सबै कुराहरूबाट हामी भोकाएका छौँ यदि भने पनि परमेश्वर चाहिँ तपाईँ र मेरो आँसु पुसिदिनलाई तयारी हुनुहुन्छ। कि तपाईँ र म उहाँका जान तयार छौँ? कि तपाईँ र म उहाँको चरणमा पुग्नलाई के तयारी बनेका छौँ? यो कुरा चाहिँ आज धर्मशास्त्रले, प्रेम पत्रले, परमेश्वरले मानिसको लागि लेखिदिएको पुस्तक, धेरै मानिसले चाहिँ ईश्वरको बारेमा लेखेका छन्। मैले फेरि पनि भन्छु, धेरै मानिसले ईश्वरको बारेमा धर्मशास्त्र लेखेका छन्, तर यो धर्मशास्त्र चाहिँ मानिसको विषयमा परमेश्वरले लेखिदिनु भएको वचन, यो चाहिँ मानिसको लागि, मानिसको हृदयको लागि, मानिस जिउनको लागि परमेश्वरले बनाइदिनु भएको वचन। परमेश्वरले तपाईँ हामीलाई आशीर्वाद दिनुभएको कि यही कुरा भन्दै हुनुहुन्छ कि उहाँले तपाईँ र मेरो आँसु सदाको लागि पुछिदिनुहुनेछ। आमेन। अनि प्रकाश 21 को 6 देखि 8 सम्म यसरी लेखिएको छ। प्रकाशको 21 को 6 देखि 8 सम्म उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुवाराबाट म सित्तैमा दिनेछु। तिर्खाउनेहरूलाई जीवनका पानीको फुवाराबाट म सित्तैमा दिनेछु। यो वचन सित्तैमा तपाईँ र म कहाँ आइपुगेको छ। मानिसले हावाको लागि पैसा तिर्नु परेको छ, मानिसले पानीको लागि हामी सहरमा दिनु पानी पैसा तिरेर किन्नु परेको छ। त्यो परमेश्वरले सित्तैमा निशुल्क मानिसलाई दिएको, अनि जग्गा पनि निशुल्क दिएको। आज हामीले लाखौं रुपियाँ आनामा घडेरी किनेर घर बनाउनु परेको छ। यहाँ निशुल्क उहाँले यो वचन पनि तपाईलाई र मलाई निशुल्क दिनुभएको छ। अनि यहाँ भन्दै हुनुहुन्छ, आदि र अन्त्य म नै, हि इज अल्फा एन्ड ओमेगा। उहाँ चाहिँ आदि हुनुहुन्छ, सुरु उहाँ नै हुनुहुन्छ, अन्त्य उहाँले नै गर्नुहुन्छ। अनि तिर्खाउनेहरूलाई जीवनका पानीको फुराबाट म सित्तैमा दिनेछु। कि तपाईँ जीवन जिउन चाहनु भएको छ? कि तपाईँ यो संसारमा जन्मनुको उद्देश्यको बारेमा तपाईँले के बुझ्नु भएको छ? कि तपाईँ यो संसारमा एउटा परिवारमा रहनुको एउटा उद्देश्य तपाईँले के बुझ्नु भएको छ? यो नेपाल देशमा अथवा विभिन्न देशमा तपाईँ रहनुको के उद्देश्य तपाईँले थाहा गर्नुभएको छ? अनि यहाँ उहाँले भन्दै हुनुहुन्छ, जीवनका पानीको फुवाराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकारी पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। परमेश्वरको प्रतिज्ञा तपाईलाई र मलाई परमेश्वरले छोराछोरीको रूपमा स्वर्गमा अनन्त जीवन दिएर राख्ने प्रतिज्ञा तपाईलाई र मलाई गर्नुभएको छ। के तपाईँ त्रसित हुनुहुन्छ? उहाँलाई खोज्नको लागि के तपाईँ त्रसित हुनुहुन्छ? कि उहाँको बारेमा जान्नको लागि के तपाईँ त्रसित हुनुहुन्छ? कि तपाईँ हामी उहाँले दिनुभएको कुराहरूमा भुलिराखेका छौँ? उहाँले दिनुभएको घाम, उहाँले दिनुभएको रुख, उहाँले दिनुभएको जङ्गल, उहाँले दिनुभएको उब्जनीहरू, उहाँले दिनुभएका यी सबै प्रणालीहरूमा हामी रमाएका छौँ? कि उहाँ जुन प्रणालीहरू, जुन सिस्टमहरू, जुन क्रिएसन जुन दिनुभएको छ, जुन सृष्टि हामीलाई दिनुभएको छ, कि ती तपाईँ हामी त्यतातिर फर्किएका छौँ? अनि यहाँ चाहिँ धर्मशास्त्रले भन्दैछ, म
त्यो चाहिँ मेरो छोरा हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु। यहाँ स्पष्टसँग परमेश्वर प्रेमिलो परमेश्वर मात्रै हुनुहुन्न, उहाँ चाहिँ न्यायिक परमेश्वर पनि हुनुहुन्छ। ही इज गॉड अफ जजमेन्ट। उहाँ चाहिँ न्यायिक परमेश्वर हुनुहुन्छ। उहाँले प्रेम मात्रै गर्नुहुन्न हो, हामीलाई हाम्रो लागि उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो। यो चाहिँ एउटा उहाँको बलिदान हो, उहाँको प्रेम हो, अगाध्य प्रेम हो, बिना शर्तको प्रेम। हामी पापी छँदै मानिसले अथाह पाप गर्छ, पापै पापमा डुबेको छ, संसारै पापै पापले रुमलिँदा पनि परमेश्वरले प्रेम गर्नुभयो हो, उहाँको प्रेम देखाउनु भयो। यो संसारमा आउनुभयो, मानिसको रूप धारण गर्नुभयो, अनि उहाँ चाहिँ तिर्खाउनु भयो, भोकाउनु भयो, अनि त्रसित हुनुभयो, उहाँलाई क्रुसमा टाँगियो, भाला घोचियो, सबै कुरा भयो। यी सबै कुराको पछाडि उहाँ चाहिँ प्रेम गर्नुहुन्छ। त्यति मात्रै होइन रहेछ, उहाँ चाहिँ प्रेम गर्नुहुन्छ मान्छेलाई, तर साथसाथै उहाँ चाहिँ हरेक मानिसलाई न्याय गर्न पनि तयार हुनुहुन्छ। उहाँ चाहिँ न्यायिक परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ न्याय नगरिकन रहनुहुन्न। कस्तो व्यक्तिलाई न्याय गर्नुहुन्छ भने यहाँ चाहिँ स्पष्टसँग लेखिएको छ। प्रयोग म तपाईलाई 22 को 1 र 2 पद पनि म तपाईहरुको लागि वाचन गरिदिन्छु। प्रकाशको पुस्तक 22 को 1 र 2। तब तिनले मलाई स्पष्ट जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। यहाँ चाहिँ यौनाले देखिराखेको दर्शनको विषयमा भनिराखेको छ। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस शहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। आमेन। आज परमेश्वरको जीवनको यो जुन पानीको फोरा जुन बगेको छ शहरमा, अनि विभिन्न जातिबाट, म चाहिँ एउटा बस्नेत भन्ने एउटा क्षेत्री जाति, त्यो चाहिँ मानिसले बनाइदिएको विभिन्न जातिकोमा यहाँ चाहिँ परमेश्वर आइराख्नु भएको छ, पुग्नु भएको छ। हुनसक्छ यहाँ कति वैद्वार हुनुहुन्छ, कति घतानी हुनुहुन्छ, कति के हुनुहुन्छ। हाम्रो यहाँ जापानमा हाम्रो विनिता मगर बहिनी पनि हेरिराख्नु भएको छ, मगर हुनुहुन्छ। विभिन्न जातलाई निको पार्न चाहिँ उहाँ चाहिँ यो संसारमा आउनुभयो। उहाँ चाहिँ जीवनको फोरा दिनलाई उहाँ चाहिँ तयार हुनुहुन्छ। उहाँ चाहिँ जीवन दिनलाई तयार हुनुहुन्छ। कि तपाईँ र म ती कुराहरू हेर्नलाई, कि ती कुराहरू पछ्याउनलाई तपाईँ र म तयारी छौँ। अनि उहाँको वचनले हामीलाई यही कुरा सिकाउँछ। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जीवनको वृक्ष थियो, ट्रीज अफ लाइफ, जीवनको वृक्ष थियो। अनि जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। तपाईँ र म बिमार छौँ, तपाईँ र म चाहिँ आत्मिक रूपमा घायल भएका छौँ भने उहाँ चाहिँ हाम्रो चोटहरू, हाम्रा आँखाहरू, हाम्रा सबै कुराहरू निको पार्नलाई उहाँ चाहिँ तयार हुनुहुन्छ। कि तपाईँ र म आज ती कुरालाई तयार छौँ त? त्यसकारण यसैया भन्दैछन्, ए जाति जातिका मान्छे हो, ए तिर्खाउने हो, अनि मतिर आओ र पानी लिएर आओ र त्यो चाहिँ पियो। रुपियाँ हुनेले पनि नहुनेले पनि त्यसलाई चाहिँ किनेर खाओ। म सरसरी तपाईहरुको लागि यहाँ भनिदिनेछु, पाठ गरिदिनेछु। कान थाप र म कहाँ आओ, सुन, ताकि तिमीहरूको प्राण जियोस्। यदि प्राणलाई हामीले जीवित राख्न चाहन्छौँ अथवा आत्मालाई हामीले बचाउन चाहन्छौँ भने उहाँ कहाँ जानु पर्यो। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम हेर, मैले त्यसलाई जाति जातिहरूको बीचमा साक्षी र जाति जातिहरूका एक नेता र सेनापति तुल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वर इजरायलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउने छौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमी कहाँ हतार हतार गरी आउनेछन्।
किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। अब आज हामी विभिन्न जातिबाट बोलाइएका छौँ, विभिन्न जातिबाट आज हामी आएका छौँ। जबसम्म परमप्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज अनि नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र त्यसले त्यसलाई कृपा गर्नुहुनेछ, त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। यहाँ चाहिँ उहाँको प्रतिज्ञा पनि छ। आमेन। हामी अधर्ममा छौँ, हामी पाप स्वभावमा छौँ, हामी दुष्ट विचारहरू राख्दछौँ, छिमेकीको विरुद्धमा हामी विभिन्न कुराहरू रच्दछौँ। तर यहाँ चाहिँ परमेश्वरले भन्दछ, ए दुष्ट मानिस हो, तिमीहरू चाहिँ अधर्मबाट फर्क, त्यस्ता विचारहरू त्याग, परमेश्वरतिर फर्क। उहाँ चाहिँ सित्तैमा क्षमा गर्न तयार हुनुहुन्छ। ही इज रेडी टु फरगिभ अस। किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चालहरू होइनन्। हामीले विचार गर्ने, मैले चल्ने चालहरू उहाँको चाल होइन। परमप्रभु भन्नुहुन्छ, यसरी जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचारहरू तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्दछ त्यसैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसका त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सट्टामा सल्लो र सिउँडीको सट्टामा असारे फूलको रुख उम्रनेछ। त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ। त्यो कहिले नष्ट नहुने सदा सर्वदाको चिन्हको रूपमा निम्ति हुनेछ। आमेन। परमप्रभुले तपाईँ हामीलाई आशीर्वाद दिनुभएको छ। उहाँको प्रतिज्ञा पनि, जति आज्ञाका कुराहरू छन्, प्रतिज्ञा पनि सँगसँगै तपाईँ र मेरो निमित्त परमेश्वरले राखिदिनु भएको छ। भन्दै हुनुहुन्छ कि उहाँ चाहिँ अनन्तसम्म उहाँ चाहिँ हामीलाई, तपाईँलाई र मलाई डोर्याइराख्नुहुन्छ। अनन्तसम्म उहाँले हामीलाई प्रेम गरिराख्नुहुन्छ। के तपाईँ तिर्खाउनु भएको छ? के तपाईँ भोकाउनु भएको छ? उहाँले भन्नुभयो, म चाहिँ जीवनको रोटी म नै हुँ, होइन? मलाई खाने चाहिँ कहिले भोकाउने छैन र कहिले तिर्खाउने छैन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको यस वचनबाट र प्रभु भला हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। जय मसीह। साथै नमस्कार। आमेन।